प्रिय दर्शकवृन्द, स्वागत छ कार्यक्रम वार्तावृत्तमा। आज हाम्रो वार्तावृत्तमा हुनुहुन्छ सांसद रविन्द्र अधिकारी, नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद रविन्द्र अधिकारी, संसदको विकास समितिका सभापति पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग वार्ता गरौँ। आसन्न निर्वाचन र विकासका समस्याहरूका बारेमा रविन्द्र जीसँग वार्ता गर्दैछौँ। आउनुहोस् वार्तामा। स्वागत छ रविन्द्रजी। हजुर, के देखिराख्नु भएको छ? अब चुनाव त आउन थालिसक्यो। वैशाख 31 गते स्थानीय तहको निर्वाचनको घोषणा भएको छ र त्यसअनुसार तयारी पनि भएको छ। तयारी सँगसँगै केही अझै पनि आशंकाहरू रहिरहेका छन्। खास गरिकन अब फेरि निर्वाचन कति चरणमा गर्ने, स्वभावैले निर्वाचन दुई चरणमा हुन सक्दछ, तर निर्वाचन दुई चरणमा गर्दाखेरि को सन्तुलनलाई ख्याल गरिएन भने एक चरण निर्वाचन हुने अर्को चरण नहुने अवस्था एउटा गम्भीर छ। दोस्रो, सत्तारूढ दुईवटा पार्टीहरूको जुन हस्तान्तरणको टाइम छ, यो भनेको चाहिँ यही चैत वैशाखको टाइम हो। दोस्रो चरण गर्दाखेरि त्यो हस्तान्तरणको समय दोस्रो चरणको बेलामा अर्कोमा जानुपर्ने, अनि अर्को एउटा अर्को बाध्यात्मक के छ, के देखिन्छ भने बजेट जेठ 15 ल्याउनु पर्ने संवैधानिक बाध्यता छ 15, त्यसका लागि पनि समस्या। होइन, प्रचण्डजीले बजेट ल्याउने कि भोलि शेरबाजीले ल्याउने, यस्ता कुराहरूमा पनि अलिकति खेलो भएको म देख्छु। तर अब निर्वाचन घोषणा भइसकेको छ, यी खालका कुराहरू देखिँदाखेरि पनि देखिए पनि मलाई के लाग्छ भने निर्वाचन अब अगाडि जान्छ, कसैले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन। वैशाख 31 निर्वाचनको सबै तहका कार्यक्रमहरू समाप्त हुन्छन्, सबैले भोट दिन पाउँछन्, वैशाख 31 गते नै भोट दिन पाउँछन् भन्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ? म अहिले आजका मितिसम्म मैले आशंका त हाम्रो देशमा अन्तिम अवस्थासम्म, शेरबहादुरजीले पनि अन्तिम दिनमा आएर चाहिँ निर्वाचन सारेकै हो, प्रचण्डजीले अन्तिम अगाडि अन्तिममा आएर चाहिँ बिहानसम्म हामी आज संविधान थ्रु गर्छौँ भने दिउँसो चाहिँ साँझतिर पुग्दाखेरि चाहिँ संविधान सबै विघटन गरे हो। इतिहास त हामीसँग त्यो छ। हाम्रो राजनीतिक दलको नेताहरूप्रतिको विश्वसनीयता घटेको कारण पनि त्यो हो। तर अब निर्वाचन को सबै प्रक्रियाहरू अगाडि बढिसकेका छ, निर्वाचन आयोग अगाडि बढिसकेको छ, एउटा माहौल यस्तो निर्माण भएको छ 18-19 वर्ष पछाडि स्थानीय तहको निर्वाचन, जनताको घर आँगनमा स्थानीय सरकार, अधिकार सहितको सरकार, सिंहदरबारमा भएका अधिकारहरू तल आउने र तलको विकास निर्माण, तलको सेवा सुविधा, आफ्नो गभर्न, आफ्नो शासन आफै गर्ने जुन परिस्थितिले एउटा चाहिँ जुन उल्लास त्यो मधेसमा पनि छाएको छ, पहाडमा हिमाल जाँदै छाइरहेको छ, यसलाई जबरजस्त रोक्न सक्ने अवस्था चाहिँ त्यत्तिकै छैन। तर पनि हामी कहाँ चाहिँ चिसो पानी खन्याउनको निम्ति कुनै गाह्रो देखिँदैन, त्यसले गर्दाखेरि मात्रै आशंका हो। यो आशंकाको बिचमा चुनाव हुन्छ भन्ने तपाईँको एउटा दृढता पनि देखिएको छ, तपाईँ चुनाव हुन्छ नै भनिराख्नु भएको छ। यदि भएन भने चाहिँ के हुन्छ, त्यसको दुष्परिणामहरू के हुनसक्छन्? सबैभन्दा ठुलो कुरा के छ भने हामीले माघ 7 संविधानको कार्यान्वयनका लागि 3 चुनावहरू हामीले गरिसक्नुपर्छ, स्थानीय तहको, प्रदेशको, केन्द्रको, केन्द्रीय सङ्घीय संसदको। अब कुरा के छ भने स्थानीय तह बनेन भने, प्रदेश बनेन भने सङ्घीय संसद पूर्ण हुँदैन। सङ्घीय संसद पूर्ण हुनको लागि यी दुईवटा निर्वाचन हुनुपर्दछ। यो दुईवटा निर्वाचन र 3 निर्वाचन यति समयमा सक्नको निम्ति हम्मे हम्मे हो। तर अब अहिले तपाईँले स्थानीय तहको निर्वाचन गर्नुभएन भने अरू निर्वाचन पनि अनिश्चयमा जान्छन्, संविधान कार्यान्वयन अनिश्चितताको भुमरीमा फस्छ। कतिपय मान्छेहरू भन्छन् होइन, केन्द्रीय सङ्घीय संसदको निर्वाचन गर्न सक्ने चान्सेस रहन्छ एकैचोटि, त्यसले वास्तविक रूपमा संविधानको कार्यान्वयन गर्दैन, वास्तविक रूपमा जनभावनाको, जनआन्दोलनको, जनादेशलाई त्यसले आत्मसात गर्न सक्दैन। किनभने जब स्थानीय तह नै छैन, स्थानीय सरकार नै बनाउन सक्दैनौँ, सङ्घीय सरकार अथवा सङ्घीय भनौँ प्रदेशको सरकारै बनाउन सक्दैनौँ, निर्वाचनै गर्न सक्दैनौँ भने, त्यसरी त केन्द्रको त 2 अगाडि पनि भएको छ नि त,
फेरि त्यस्तै माथि मात्रै नाचिरहने खालको बन्ने अवस्था हुन सक्दछ। यसले अथवा अझ अर्को डरलाग्दो कुरा त के हो भने स्थानीय तहको निर्वाचन अनिश्चित हुनुको मतलब सङ्घीय संसदको निर्वाचन पनि अनिश्चित नै हो। तर एक थरीले के पनि भनिरहेछन् भने प्रादेशिक चुनाव नगरिकन स्थानीय चुनाव गराउनु भने उल्टो विधि भयो, प्रदेशको चुनाव भइसकेपछि मात्रै स्थानीय चुनाव हुनु पर्थ्यो भन्ने पनि छन्। इमान्दारिताका साथ संविधान जारी हुने बित्तिकै हामी लागेको भए केन्द्रीय संसदको सङ्घीय संसदको चुनाव गराएर प्रदेशको गराएर स्थानीयमा पनि आउन सक्थ्यौँ। अब अर्को स्थानीय गराएर प्रदेशको गराएर केन्द्रमा पनि जान नसक्ने कुरा हुँदै होइन, त्यो एक संविधान कार्यान्वयनको हिसाबले सुल्टो बाटो हो। तर यहाँ एउटा चाहिँ आशंका कहाँनिर छ मैले बाहिर हेर्दाखेरिको भने स्थानीय तहको निर्वाचन गराइसकेपछि प्रदेशको गराउँदैनन् अनि सिधै केन्द्रको गराउँछ र प्रदेश चाहिँ संहिता कार्यान्वयन हुने कुरामा चाहिँ संविधान कार्यान्वयन हुने तर संहिता कार्यान्वयन नहुने भन्ने टाइपको आशंका चाहिँ मान्छेले देख्न थालेका छन्। त्यसमा एउटा कुरा हो, तर म के भन्न चाहन्छु भने अब कसैले पनि प्रदेशको निर्वाचन नगराएर भाग्ने अवस्था छँदै छैन, भाग्नै मिल्दैन। तपाईँले संविधानको कार्यान्वयन भनेको संहिताको कार्यान्वयन हो, संविधानको बेसिक कुरा के छ भने संहिता हो। अरू त चाहिँ गणतन्त्र अरूको त अघिल्लो संविधान सभाको पहिलो बैठकबाटै भइसकेको छ नि, गणतन्त्रको कारण त त्यही बेला भयो। स्थानीय सरकार र संघीय संसद के अरे प्रादेशिक संसदको निर्वाचन र संहिताको चाहिँ कार्यान्वयन नै यो पटकको मुख्य काम हो। गणतन्त्रको त कार्यान्वयन गरिसक्यो नि हामीले, धर्मनिरपेक्षता पनि कार्यान्वयन भइसक्यो नि, समावेशीकरण पनि एक प्रकारले कार्यान्वयन भइसक्यो नि। यो पटक कार्यान्वयन हुने चिज नै के हो भने स्थानीय सरकार र संघीयता हो। त्यो बिचमा संघीयताको विरुद्धमा जस प्रकारले चाहिँ नि मानिसहरूको आवाज सुनिन थालेको छ, नेताहरूको चाहिँ नि दोहोरो कुरा सुनिन चाहिँ थालेको छ, डबल स्ट्यान्डर्ड, त्यो सबैले हेर्दाखेरि संघीयता नेपालमा साँच्चै खतरामा परेको भन्ने पनि एक थरी मानिस छन्। तपाईँलाई के लाग्छ? यो खतरामा पर्दै पर्दै यहाँसम्म आइसक्यो, मान्छेलाई मन परोस् कि नपरोस् यसलाई हामीले एकपटक प्रयोग गरेर यसको अवस्था हेरेर नगइकन अब हामीलाई सुख छैन। किनकि आधा मनले किन गर्नुहुन्छ यो? मैले हाम्रो नेता नचाहि नचाहि आएको हो त संहिता भने। यस्तो छ, संहिता चाहिँ धेरै विषयसँग कम्प्रोमाइज भएर आयो, गणतन्त्रसँग कम्प्रोमाइज भएर आयो, प्रतिगमनसँग कम्प्रोमाइज भएर आयो, होइन? प्रतिगमनलाई हटाउनु पर्ने थियो, फाल्नु पर्ने थियो, गणतन्त्र ल्याउनु पर्ने थियो, माओवादीको द्वन्द्वलाई समाप्त शान्ति ल्याउनु पर्ने थियो, यी सबै कुरामा हामीले बोकेर अनि अर्को एकात्मक राज्यकै कारणले सबै कुरा भएको हो कि भन्ने एउटा फिलिङ पनि दिइएको थियो, त्यो सबैले हामीले यसलाई बोक्या हो। त्यसले गर्दाखेरि केही समय पछाडि जब जातीय अनेकन तरिकाले पार्टीमा समाजमा केही द्वन्द्वहरू देखिन थाले, होइन, मधेस हिमाल पहाड अनि पछि चाहिँ यो जात ऊ जात जनजाति मधेसी अनेकन खालको बाहुन क्षेत्री अनेकन देख्न थालिसकेपछि यो त राम्रो रहेनछ कि, एक हिसाबले भन्नुहुन्छ भने पछिल्लो अघिल्लो पटकको चाहिँ संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन संहिताको पक्षमा जनमत जाहेर भएको, दोस्रो संहिताको खास भन्यो भने विपक्षमा मत जाहेर भएर चाहिँ निर्माण भएको। तर पनि के थियो, हाम्रो पहिला प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताले चाहिँ संहिताभन्दा बाहिर जान सक्ने अवस्था थिएन, मेन्डेट त्यहाँभन्दा बाहिरको मेन्डेट थिएन। तर जुन प्रकृतिको संहिता भन्ने कुरा पहिला थियो त्यसलाई अलिकति अलि सफ्ट संहिता मोडिफाइड मात्रै बनाएको। तर मलाई लाग्छ यहाँबाट भागेर कोही पनि जान सक्दैन, कि त यी सम्पूर्ण प्रक्रियाहरू असफलताको ठाउँमा जाने हुन्छ। त्यसले एउटा कुरा ध्यान दिनुपर्छ, संहिता असफल हुँदाखेरि अरू कुराहरू पनि असफल हुन सक्दछन्, त्यस कारणले आधा मूल्य होइन पुरा मूल्य हामीले काम गरौँ। स्थानीय तह बोलियो भएपछि संहिता कमजोर हुन्छ भन्ने कतिपय मधेसी मोर्चाको साथीहरूको नेताहरूको चाहिँ सोचाइ छ, त्यो गलत कुरा हो। स्थानीय तह स्थानीय सरकार बोलियो हुँदा मधेस त्यहाँको त्यहीको हुन्छ, त्यो बलियो हुन्छ, र स्थानीय सरकारले प्रदेशलाई कमजोर बनाउन सक्दैन। बरु स्थानीय तह स्थानीय सरकार र प्रदेशले कमजोर बनाउने केलाई हो, केन्द्रलाई नै हो, अर्थात् केन्द्रको स्वेच्छाचारितालाई केन्द्रको अराजकतालाई कमजोर बनाउने हो। तर केन्द्रको चाहिँ एउटा कोअर्डिनेसन गर्ने केन्द्रीय रोललाई चाहिँ कहिले पनि कमजोर बनाउँदैन। झन् त्यति धेरै चाहिँ स्थानीय सरकार र चाहिँ प्रदेशहरू हुँदाखेरि त्यसलाई समन्वय गरेर त्यसको लिड गर्ने अर्को ठुलो दायित्व हुन्छ।
आजसम्म केन्द्रले जस्तो भूमिका खेल्यो त्यो भूमिका सिद्धिन्छ। हामीले के कस्तो बुझिरहेछ भने नि, आजसम्मकै भूमिका बुझिरहेछ कि, आजसम्म केन्द्रले गर्ने भूमिका चाहिँ बदलिन्छ दाजु, नयाँ भूमिका आउँछ, नयाँ भूमिका देखेकै छैन नि हाम्रो नेताहरूले साथीहरूले। किनभने हामी स्थानीय सरकार हुन्छ होइन, प्रदेशको सरकार हुन्छ, संसद हुन्छ, अब त्यो सबैलाई म्यानेज गर्ने रिसोर्सहरूदेखि लिएर सबैलाई म्यानेज गर्ने अर्को नयाँ तरिकाको चाहिन्छ। अहिले त आफैले फालिदिने थियो, कनिका छर्के पनि आफैले छर्किने, बजेट दिए पनि आफैले दिने, कर्मचारी पठाए पनि आफैले पठाउने, अब त अरूले गरिरहेको कुरालाई चाहिँ कोअर्डिनेसन गर्ने र लिड गर्ने, त्यसलाई ठिक ढङ्गको सुपरभिजन गर्ने, अनि नेसनल नेटवर्कका कामहरू चाहे नेसनल सडक होस्, अर्थतन्त्र होस्, सुरक्षा होस्, यो कुरालाई र त्यसका व्यवस्थापनमा नेतृत्व गर्ने भूमिका हो, त्यो गर्नुपर्ने काम देखेकै छैनन्। पहिला गरिरहेका काम त अबको प्रधानमन्त्रीले, अबको चाहिँ केन्द्रीय सरकारले गर्नु पर्दैन। सुरुमा हामीले स्थानीय तहको त्यो स्थानीय निकाय भन्थ्यौँ, स्थानीय तह त्यत्तिकै महत्त्व थियो होइन, यसलाई चाहिँ स्थानीय सरकारका रूपमा चाहिँ नि हामीले चाहिँ धेरै यसलाई चाहिँ अगाडि बढाएका पनि थियौँ मजाले है। तर के भयो भनेदेखि परिणाम चाहिँ उल्टो आयो, सरकारले केन्द्रीय सरकारले जति चाहिँ प्याम्पड गरे पनि स्थानीय तहलाई विकास हुन सकेन, यो त देखिएकै कुरा हो। र अहिले चाहिँ त्यो विकास हुन नसकेको कुराको रियलाइजेसन भइसकेपछि अहिले नयाँ पद्धति हामीले लिएर आयौँ। अब अहिले के ग्यारेन्टी छ, अब स्थानीय तहमा चाहिँ तपाईँले भन्नुभयो जस्तै एकदमै चाहिँ केन्द्र सरकारले लिड गर्छ, यसलाई राम्रोसित लिएर जान्छ, मोनिटरिङ हुन्छ, विकास हुन्छ, कनिका छरिया जस्तो चाहिँ स्रोत छरिँदैन भन्ने ग्यारेन्टी चाहिँ के छ? मान्छे त कोही हुन्न, मान्छे त्यही त मान्छेहरू पनि बदलिएलान्। स्थानीय त्यो सेल्फ गभर्न भन्छ नि है, आफैले शासन गर्ने, त्यहाँ त यो पटक आएन, यो पटकको चुनावमा आएन भने अर्को पटक आउँछ नि। जस्तो पोखरा महानगरपालिका बनाउँदाखेरि एक दुई चरणका चुनावमा त त्यहाँ कतिवटा मेयर सिएम दुईवटा तिनवटा हुन पाउँथे, अरू हुन पाउँथे, अनि दुःख जस्तो ठाने। तर मैले के भने भने यो त 50 वर्षको 100 वर्ष पछाडिको 20 वर्ष पछाडिको पछिको कुरालाई हेरौँ त। पछिको कुराका लागि हेर्ने हो भने आज स्थानीय सरकार भन्ने बित्तिकै उसले स्रोत र साधनको आफै परिचालन गर्न सक्छ। अनि पहिला अर्कोले केन्द्रले दिएको हात थाप्ने हो, अहिले केन्द्रमा सङ्कलन भएको बजेट अथवा चाहिँ ट्याक्स कलेक्सनको उसले पाउने अधिकार राख्छ, निगाह होइन अधिकार राख्छ, निश्चित एउटा फर्मुलामा कानुन र व्यवस्था अनुसार उसले अधिकार राख्छ। अनि उसले आफ्नो विकास गर्ने, आफ्ना संरचनाहरू निर्माण गर्ने, आफूलाई सशक्तिकरण गर्ने होइन, अरूमा सेवा प्रदान गर्ने। अहिलेसम्म हाम्रा चाहिँ स्थानीय निकाय भनेका त सर्भिस दिने मात्रै त थिए, अब चाहिँ सर्भिस दिने मात्रै होइनन् होइन, अझ त्योभन्दा पहिला पञ्चायत कालमा त सिफारिस लेख्ने मात्रै बढी जस्ता थिए। तर अब यसमा सरकार यो सङ्घीय सरकारहरूको भूमिका चाहिँ के हुन्छ त यसमा? अब हो सङ्घीय सरकारहरूको कुरा के छ भने, एउटा जस्तो अहिले कतिपय साथीहरूले स्थानीय सरकारलाई पनि कानुन बनाउन दिने अनि सङ्घले पनि कानुन बनाउने, कानुन बनाउने उसले नभएको भए त सङ्घको अलिकति कन्ट्रोल हुन्थ्यो होला नि भन्ने कतिपय प्रदेशको भन्ने छ। स्थानीय सरकारले कानुन बनाउने के हो, स्थानीय अधिकारमा आधारित भएको कानुन हो, अरू होइन। त्यसले गर्दा स्वभावैले प्रदेशको त साँच्चै के भन्ने हो भने, हामीले नयाँ तरिकाबाट जुन हामी संविधानमा व्यवस्था गरेका छौँ त्यसअनुसार रोल प्ले गर्दा आजसम्म केन्द्रले गरिरहेका कामहरू सबै प्रदेशले नै गर्ने हो, तोकिएका 3-4 कामभन्दा बाहेक। अब केही शिक्षा स्वास्थ्य लगायतको कुराहरू चाहिँ स्थानीयमा जान्छ। प्रदेश र स्थानीय तहको चाहिँ सम्बन्ध के, स्थानीय तहको सरकार र प्रादेशिक सरकारहरूको बिचको सम्बन्ध के हुन्छ त? अब स्थानीय सरकार त्यो आफैमा चाहिँ स्वायत्त हो भन्ने चाहिँ छ, तर जतिसुकै स्वायत्त भने पनि, जतिसुकै स्वायत्त भए पनि प्रदेशको टेरिटोरीमा हो, त्यसले एउटा स्थानीय सरकारबाट अर्को स्थानीय सरकारसँगको समन्वय गराउनु पऱ्यो भने प्रदेश जानु पर्दछ, प्रदेश चाहिन्छ, अनि प्रदेशको प्लानिङमा ऊ हिँड्नु पर्दछ, ओभरअल प्लानिङमा त आफ्नो ठाउँको पो बनाउँछ। अहिलेको बेला त एउटा प्रशासनिक केन्द्र मात्रै जोड्ने तरिकाले विकासले त सम्भावना छैन, यो त फैलिनुपर्छ, कनेक्टिभिटी बढ्नुपर्दछ, अनि त्यसको ओभरअल प्लानमा स्थानीय तहले स्थानीय सरकारले सहयोग गर्नु उनीहरूको ड्युटी हुन्छ। त्यसले गर्दाखेरि यति हो कि प्रदेशको सरकार संसद स्थानीय तहलाई ओभरकम जित्न सक्ने गरी, जित्ने भनेको मन पनि जित्ने, लिड गरेर पनि जित्ने, त्यस हिसाबको निर्माण हुनुपर्दछ। आजसम्म भएका केन्द्रीय विभागहरू जति पनि छन् नि,
हाम्रा केन्द्रका ती सबै परदेशमा जान्छन्। जस्तो सडकको केन्द्रीय नेटवर्क सडक विभाग जान्दैन तर यातायात सबै जान्छ। तपाईले चाहिँ हाम्रो डोलीडार हुन्छ चाहिँ स्थानीय विकासको सबै सातवटा परदेशमा जान्छ हैन। कम्युनिकेसन अरु यस्तो जुन नेशनल नेटवर्क भन्दा बाहेकका जति पनि छन् हाम्रा चाहिँ केन्द्रीय विभाग र यी सबै संरचना परदेशमा जाने हो। त्यसले गर्दाखेरि स्थानीय सरकारले स्थानीय तलको सरकारले आफ्नो विकासलाई आफ्नो ठाउँको विकासको निम्ति परदेश नभई हुँदैन, परदेशको सहायता नलिकन हुँदै हुँदैन, परदेशको सँगको समन्वय नगरिकन चल्दै चल्दैन। उसले शान्तिना म बाटा बनाउँछु मात्रै भनेर चलेर अब पार्टीहरूले चाहिँ स्थानीय तहलाई चाहिँ क्याप्चर गर्नमा होड अहिले पार्टीहरूको बिचमा चलिरहेको छ होइन। मूलत तिनवटा पार्टी त तपाईँको चाहिँ खुलेआम देखा परिसके। एमाले एकदमै आक्रामक हिसाबले चाहिँ चुनावको लागि अगाडि बढिरहेको छ, नेपाली काङ्ग्रेस पनि अब त्यसलाई पछ्याउँदैछ, माओवादी केन्द्र पनि त्यतिकै सजग भइराखेको छ। यो चुनावी दौडमा संघीयताका प्रश्नमा प्रदेशका प्रश्नमा र चाहिँ नि यो केन्द्रीय विषयहरूका प्रश्नमा चाहिँ जति पनि कुराहरू आइरहेका छन् तिन चाहिँ पार्टीहरूको बिचमा तालमेल छ कि छैन त? कोअर्डिनेसन त हुनु पर्ला नि। बेसिकल्ली कोअर्डिनेसन छ, आधारभूत रूपमा समन्वय छ, तर प्ले एक आपसमा खेल्ने कुराहरू पनि चलिरहेछ। यही निर्वाचन भइरहेछ, सत्ताका कुराहरू पनि फेरि चलि नै रहेको छ, सत्ताको खेल पनि चलिरहेछ। तर मूलत के देखिन्छ भने तिनवटा कुराहरू देखिन्छ। एउटा स्थानीय तहको निर्वाचन चाहिँ गर्न सबै इच्छुक छन् भन्ने देखिन्छ, तर फेरि सँगसँगै मधेस र अरूहरूलाई देखाएर पछाडि फर्कन, किनभने यो कुराबाट चाहिँ पछाडि त्यसै फर्कन मिलेन, अरूलाई देखाएर पछाडि फर्कन खोजेको हो कि भन्ने चाहिँ अलिकति शङ्का माओवादी कङ्ग्रेसको हकमा लाग्छ। एमाले ठानिरहेको छ कि हामीले एकदमै धेरै जित्छौँ भन्ने, तर एमालेको हामीले पनि भनिरहेको, म एमालेको एउटा केन्द्रीय सदस्यको हिसाबबाट म के भन्न चाहन्छु भने हाम्रो कुरा के छ के हो भने स्थानीय तह बलियो भयो भने स्थानीय तहको निर्वाचन भयो भने लोकतन्त्र बलियो सुदृढ हुन्छ, हाम्रो राष्ट्रियता पनि सुदृढ हुन्छ, जनताले आफ्नो सरकार नजिकको सरकार प्राप्त गर्छन्, केन्द्रले यताउति लाङफिलाङफ्याङ गरिदिँदाखेरि पनि केही अलपत्र पर्दैन, धेरै लामो समयसम्म अलपत्र पऱ्यो यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग सिस्टमेटिक बनाएर चाहिँ लैजाउँ भन्ने कुरा हो। तर त्यसमा अब निर्वाचन जित्ने कुराबाट हेर्दाखेरि अहिले भर्खरै एउटा चाहिँ फोन आइरहेको थियो, यदि चाहिँ अब यस्तै हो भने त कङ्ग्रेस र माओवादीको चाहिँ एलायन्स हुन्छ, विद्यार्थी युनियनको चुनावमा नै भएको थियो। अब एलायन्स अनेकनका बिचमा हुन्, चुनाव जित्न र हार्नका लागि हुन्, तर स्थानीय तहको निर्वाचन होस् भन्ने कुरामा आम रूपमा ठिकै छ। संहितालाई हेर्ने दृष्टिकोण अरूमा मनभित्र जे भए पनि अहिले स्थानीय घोषणापत्र लेखा ल्याउँदाखेरि त्यो सहित नै आउँछ, त्यो कमिटमेन्टकै साथ आउँछ, त्यसले गर्दाखेरि मनभित्र जे भए पनि बाहिर हेर्दाखेरि चाहिँ त्यो देखिँदैन। अब एउटा कुरा गरौँ न, यो मधेस तराई मधेसको जुन समस्या छ त्यो अहिले स्थानीय तहको निर्वाचनमा पनि जटिल देखियो। अब यो स्टेपलाई चाहिँ पार गरियो भने भोलि प्रादेशिक चुनावमा पनि यो देखिन्छ र केन्द्रीय चुनावमा पनि यो देखिन्छ। यो समस्याका प्रति जस्तो एमाले त्यति सकारात्मक समस्यालाई समाधान गर्नुपर्छ भन्दा भन्दै पनि त्यति सकारात्मक देखिया छैन, नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोणलाई चाहिँ जति स्पष्ट गर्नुपर्ने हो त्यो गरेका छैन, र सरकारको नेतृत्व गर्ने माओवादी केन्द्र पनि चाहिँ लख पकाइराखेको जस्तो देखिन्छ। यो अवस्थामा मधेसलाई मेन स्ट्रिममा समाहित नगरिकन जतिसुकै उत्साह भए पनि ती त्यो उत्साहका साथ गरिएको चुनाव भए पनि त्यो चुनाव कतिको चाहिँ प्रभावकारी हुन्छ भन्ने रविन्द्रजीले सोध्नु। स्वाभाविक मधेस बिनाको निर्वाचन प्रभावकारी हुन सक्दैन। अर्को भनेको फेरि यो मधेस पहाड यो नेपाल हो नि त, यसमा यो कोही पनि एक्सक्लुड बाहिर बसेर हुने निर्वाचन वास्तवमा भन्यो भने त्यसले राष्ट्रिय एकता बलियो बनाउँदै बनाउँदैन, यही त सुरुवात हुन्छ नि त होइन, यसले बनाउँदै बनाउँदैन। अब जहाँसम्म एउटा कुरा के चाहिँ देखियो भने संविधान संशोधन गर्यो भने हुन्छ, जुन म एउटा प्रश्न गर्न चाहन्छु कि प्रचण्डजी र शेरबहादुरजीले त्यो संशोधन साँच्चीकै पास गर्न ल्याउनु भएको कि देखाउनका लागि ल्याउनु भएको? नेकपा एमाले त क्लियर भन्यो यो संशोधनमा हाम्रो विमति छ, मान्दैनौँ। अब उहाँहरूले चाहिँ खालि एमाले मानेन भन्ने बनाएर मात्रै
पछि हट्न अथवा उहाँहरूको अभिव्यक्ति विभिन्न ठाउँ के देखिन्छ भने हामी त ल्याइदिएका थियौँ के अरे म के देख्छु भने संविधान संशोधन जसरी आयो यसमा अलिकति जिम्मेवारी बोध कम छ मेच्युरिटी कम छ परिपक्वता कम छ जे हो त्यही कुरा क्लियर गरौँ न यही निर्वाचन पनि जे हो जति हो त्यति क्लियर गरौँ न एमाले पनि त आफ्नो दृष्टिकोण प्रष्ट गरेका छैन हामीले यसमा प्रष्ट गरेका छौँ हामीले चाहिँ संविधान संशोधनको सन्दर्भमा अहिले निर्वाचन प्राथमिक विषय हो यद्यपि सङ्घीय कुनै आयोगको माध्यमबाट सीमाङ्कन र अरू कुराहरू गर्नको लागि हामी रेडी छौँ अरू विषय ल्याउनुहोस् अब पास फेल त्यही प्रोसेसमा जानुहोस् नेकपा एमाले एउटा कुरा त गर्न सक्दैन नि यो संशोधन ल्याएको पासै गराइदिनुपर्छ एमाले भन्ने कुरामा त भन्न सक्दैन तराई मधेसका चाहिँ नि असन्तोषहरूलाई एड्रेस गर्ने दायित्व एमालेको पनि त हो ठुलो पार्टीको हिसाबले यो संशोधन एमाले किन चाहिँ तपाईँको नकारात्मक एमालेका नेतृत्वले नकारात्मक टिप्पणी गरेर हिँड्नु मधेसका प्रति होइन अनेकै सुनिएकै छ छापाहरूमा चाहिँ तपाईँको आएकै छ त्यस्तै रिपोर्टिङहरू त्यो गर्नुको के अर्थ हुन सक्छ अहिले नेकपा एमाले मधेसका प्रति नकारात्मक त त्यो बनाइयो होइन तर एउटा कुरा के छ भने ढाँटेर छलेर अलिअलि यता र उता पार्नु होइन मुसा खेला जस्तो खेलाउनु कुरा एउटा हो बिरालाले मुसा खेलाउँछ नि त्यस्तो खेलाउनु एउटा कुरा हो सत्य र साँचो कुरा बोलेर हिँड्नु अर्को कुरा हो एमालेले सत्य र साँचो कुरा बोल्यो योभन्दा पृथक शेरबहादुरजीको पनि होइन योभन्दा पृथक प्रचण्डजी पनि होइन एमाले साँचो कुरा भनेर हिँड्यो उहाँहरूले चाहिँ यो एउटा चाहिँ एकछिनलाई चाहिँ देखाउने हिसाबमा आउनु अब मधेसलाई मेन स्ट्रिममा कसरी ल्याउनुहुन्छ त चुनावको स्ट्रिममा मधेसलाई मेन स्ट्रिममा त निर्वाचनबाटै आउने हो मधेसको साथीहरू मधेसको पार्टी मधेसका नेताहरूले एउटा ठान्नु पर्दछ सबैभन्दा पहिला मधेसमा नै स्वराज स्थापना हुन्छ मधेस नै बोलियो हुन्छ अथवा हरेक ठाउँ बोलिया हुन्छन् त्यसमा मधेस कम हुने कुरा छँदै छैन केन्द्रको नियन्त्रण कम भइ नै हाल्छ त्यसले गर्दाखेरि त्यो एउटा अवसर हो त्यस कारणले स्थानीय तहको निर्वाचन गरौँ प्रदेशको निर्वाचन गरौँ प्रदेशको निर्वाचन सँगसँगै सङ्घीय संसदको केन्द्रको निर्वाचन गरौँ निर्वाचनको माध्यमबाट नै मधेसको अधिकारहरू स्थापित हुन्छन् र अरू कतिपय त्यही जनमतको माध्यमबाट हामी बदल्न सक्छौँ म त आज त्यो ठान्दछु आज अरू कुरा गर्ने भनियो भने निर्वाचन पनि नहुने अधिकार पनि नहुने सबै कुराहरू घुम्ने मात्रै अवस्था हो त्यस कारणले निर्वाचनमा जाउँ तर एउटा अन्डरस्ट्यान्डिङ के बनाऊँ भने सीमाङ्कन अरू अरू विषयमा हामी राम्रोसँग फेरि सिन्सियरली हामी छलफल गर्छौँ हामी काम गर्नेछौँ अथवा एउटा कुनै आयोग बनाउँदाखेरि त्यस हिसाबबाट बनाऊँ तर आज निर्वाचनलाई रोकेर अरू कुरा गरौँ भन्दाखेरि न निर्वाचन हुन्छ न अर्को कुरा हुन्छ हामीले चाहिँ हामीसँग न पापा पनि चिची पनि केही पनि रहने भनेपछि मधेसले भोट हाले पनि नहाले पनि बैशाख 31 गते चुनाव हुनै पऱ्यो मलाई के विश्वास छ भने मधेसले भोट हाल्छ मधेसको किन म त्यहाँ पुगेर आएको छु मधेसमा चुनाव मजाले लागिरहेछ हेमन्त ठाकुरको विभिन्न पार्टीको चाहिँ उहाँ पर्चै बनाएर चाहिँ म उम्मेदवार ल म यस्तो भनेर पनि मैले हामीले देखिरहेछौँ त्यहाँ पार्टी यता उता ल्याउने अर्को बनाउने चलिरहेको छ त्यसले गर्दा त्यहाँ आम नागरिकलाई चुनाव लागिसकेका छ चुनावमा करिब होमिएको अवस्था छ खालि नेताहरूको मनोगत आकाङ्क्षा मात्रै हो त्यसले गर्दा यसलाई प्रतिष्ठाको विषय नबनाऊ यसलाई प्रतिष्ठाको विषय नबनाऊ निर्वाचनबाट नै यी सबै कुराको समाधान खोज्न सकिन्छ यस बाटोबाट हिँड्नु पर्दछ एमाले चाहिँ किन वार्ता गर्दैन मधेसवादी दलहरू गरिरहेछ तर अब यो कुरा के छ भने एमालेको क्लियर कुरा हुन्छ ढाँड छलको कुरा छैन म राखिदिन्छु के अरे मान्लान् कि नमान्लान् तेरो प्रस्ताव उहाँ भनिदिन्छु के अरे मान्लान् कि नमान्लान् हामी क्लियर गर्न उनीहरूसँग सरकार चलाउने दायित्व छ तपाईँहरू अपोजिसनमा हुनुहुन्छ त्यसो हुनाले पनि त्यो प्रस्ताव त अब तपाईँहरूले मान्ने नमान्ने कुरामा त सरकारले विचार गर्नु पर्यो नि त परेन होइन कुरा के छ भने नि सरकारको हामीले मान्ने नमान्नेमा सरकारले विचार गर्ने त्यति साह्रै कुरा थियो भने त प्रतिपक्ष चाहिन्थ्यो भने त प्रतिपक्षसँग सहमति खोजेर संसदमा ल्याउनु पर्थ्यो नि पर्थेन र सहमति आवश्यक भन्ने सत्तापक्षले ठानेको थियो भने संशोधन ल्याउँदाखेरि एक वचन सोध्नु पर्दैन संशोधनका विषयहरू कसै कसरी राखौँ सोध्नु पर्दैन तपाईँलाई दुई तिहाई बहुमत चाहिन्छ अनि त्यो सोध्नु पर्दैन यो बहुमतको कुरा मात्रै थियो र यो त राष्ट्रिय सहमतिको कुरा थियो
खाली एकछिनलाई आँखामा छारो हाल्नको निम्ति हैन एउटा चाहिँ भएर उनीहरूले सोध्नु खोज्दा तपाईहरु सुन्ने मूडमा कहाँ हुनुहुन्छ र हैन बरु सुन्ने ल एकछिनलाई मानुस हामी सुन्ने मूडमा थिएनौ सुन्ने मूडमा नभएको कुरा चाहिँ जाहिर गरेरै गराएको भए पनि हुन्थ्यो नि त सुन्ने मूडलाई सुनाउन खोजेको भए हुन्थ्यो अथवा जे भए पनि यो प्रस्ताव राखेर अनिपछि यता ल्याएर प्रस्ताव गरेको भए हुन्थ्यो आखिर त केही पनि भएन नि त्यसले गर्दा यो कुरा के छ भने अलि झेली खेलाहरू भइरहेछन् कि एकछिन छक्केहरू त अलिकति समयपछि त थाहा पाइहाल्दो रहेछ नि ल त अब यो निर्वाचन अनि कुनै बहानाले यो निर्वाचन यताउति रोक्नु मिल्छ एकछिन चारै महिना भत्र मात्रै भए पनि शासन गर्छु सरकारमा रहन्छु भन्ने सोचाइबाट गर्ने कामले कहिले पनि काम लाग्दैन त्यस कारणले हामी अलिकति परिवर्तनशील मान्छे साइन्टिस्ट विज्ञानमा विश्वास गर्ने मान्छेले त के ठान्नु के ठान्दछौँ भने त्यस्तो आउनु पर्दछ आयो भने हामीलाई त्योसँग कम्पिटिसन गर्ने त्यस अनुसार आफूलाई सामूहिक सुधार गर्न सक्छौँ सक्दैनौँ भने डाइनोसर्स भएर जान्छ यो तपाईँहरू यो दुईवटा चाहिँ लेफ्ट पार्टी छ देशमा एउटा एमाले भयो एउटा माओवादी भयो तपाईँहरू चाहिँ यो सँगसँगै हिँड्न सक्ने अवस्था छ कि छैन देशमा होइन सँगसँगै हिँड्न हिँड्न सक्ने हिँडिरहेको थियौँ नि कसरी टुट्यो के नेकपा एमाले म दुईवटा घटना भन्न चाहन्छु काङ्ग्रेस माओवादी एमाले सबै मिलेर संविधान जारी गऱ्यौँ नि मधेस अलिकति एक्सक्लुड भयो तर पनि अरू कुरामा साथमा थियो होइन जतिसुकै जे भने पनि सबै ड्राफ्ट र सबै कुरामा संलग्न थियो तर संविधान जारी गर्ने बित्तिकै संविधान कार्यान्वयन गर्ने सबैभन्दा ठुलो चुनौती थियो नि बच्चा जन्माइया थियो तर हुर्काएर गर्नुपर्ने थियो तिनवटा निर्वाचन गर्नको लागि सत्र अठार महिनामा तिनवटा निर्वाचन गर्नुपर्ने थियो त्यस्तो दायित्व भएको बेलामा नेपाली काङ्ग्रेस त्यो सहमतिबाट बाहिरियो एमाले र माओवादी मात्रै मिलेर सरकार बनाए राप्रपा पनि मिसियो त्यसपछि अनि एमाले र माओवादीको अब सहकारी हुने पछिसम्मको लागि बनाएको थियो चुनावको घोषणा चुनावको सबै तयारी भइरहेका बेलामै फ्याट चाहिँ होइन एमालेको एमाले र माओवादीको एलायन्स टुट्यो के आखिर यी निर्वाचन गर्नका लागि टुटेका हुन् संविधान कार्यान्वयन गर्नका लागि भएको हो साँच्चीकै यसमा वामपन्थीहरूको हितको लागि भएको होइन त्यो अघिल्लो गठबन्धन टुटेर शेरबहादुरजी अब काङ्ग्रेस र माओवादी केन्द्रको नयाँ गठबन्धन कुनै वामपन्थी एकताका लागि भएको हो यसले के देखिन्छ है तपाईँहरू हो यो होइन तपाईँहरू मिल्नै नसक्ने गरी फाटिसक्नु होइन यहाँसम्म होइन तर कस्तो आउँछ टर्निङ पोइन्ट भने त्यहाँबाट पनि ठोकिएर यो नि गलत रहेछ घाउ चोट लाग्छ नि ओहो फेरि मिल्नुपर्ने रहेछ भन्ने फर्कने हो तर यो अहिलेको गठबन्धनबाट त के बुझिन्छ भने वामपन्थीहरू मिल्ने होइन अब कसले भनिदिएछ कि कसले लगाइदिएछ कि आफ्नै बुद्धिले भएको हो त्यो त खोज्नुपर्छ म अहिले कसैलाई आरोप लाउने छैन आफ्नै बुद्धिले गरे हो कि अर्का बुद्धि हिँडे हो कि अथवा कुनै इन्टेन्सनली यस्तो भएको छ त्यो गर्न त उनीहरूले गरेका हुन् नि अब यहाँ त ठक्कर खाएपछि होइन भन्न आउनुपर्नेछ कि त भनियो भने अब हामी कम्युनिस्ट होइनौँ नयाँ शक्ति जस्तै अब गैर वामपन्थी शक्तिको रूपमा हामीले आफूलाई विकास गर्नुपर्छ भनेर जानुपर्छ एमाले अहिलेसम्म कहिले पनि नगरेको हिसाबले चाहिँ नि राष्ट्रवादको नारालाई अगाडि बढाइरहेको छ त्यसमा धेरै कुराहरू मिसिएका छन् त्यो तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ तर वास्तवमा वास्तविकता चाहिँ के हो त यो तपाईँहरूले भोलि गएर देखाउनु पर्ने जनताको अगाडि भन्नुपर्ने कुराहरू चाहिँ के हो नेकपा एमालेको जन्म पनि अथवा भन्नु त्यही प्रक्रियादेखि राष्ट्रवाद राष्ट्रियता होइन त्यसलाई त्यो झन्डालाई अगाडि बढाएको हो त्यो कुरा चाहिँ पुष्पलालले स्थापना गरेको त्यो लामो काल हेर्नुहोस् त्यो कुरामा पछाडि 46 सालको परिवर्तनको केही पछाडि अलिकति त्यसमा चाहिँ होइन यो राष्ट्रवाद अथवा यो चाहिँ मात्रै होइन भन्ने कुरा डेमोक्रेसी राष्ट्रियता र प्रजातन्त्र लोकतन्त्र सँगसँगै भन्ने कुरा नै हो आज पनि त्यही नै हो तर कुरा के हुन्छ भने जब डेमोक्रेसीको कुरा आउँछ व्यक्ति मात्रै स्वतन्त्र भएर भएन राष्ट्र नै स्वतन्त्र छैन भने त्यो डेमोक्रेसी होइन त्यो लोकतन्त्र हुन सक्दैन राष्ट्रै स्वाधीन छैन भने हुन सक्दैन त्यसले गर्दा मान्छेको स्वतन्त्रता सँगसँगै राष्ट्रको स्वतन्त्रता पनि यसमा जोडिनु पर्दछ त्यस कारणले हामीले यो हामीलाई अनुभूत भयो कहिले अनुभूत भयो जति बेला हामी संविधान जारी गर्न खोज्दैथ्यौँ यताबाट छेक्ने हुन्छ उताबाट छेक्ने हुन्छ को दूत आउँछ के आउँछ जारी नगर भन्छ हामी प्रतिनिधि हामी तयार पारेका छौँ जारी नगर भन्छ रोक भन्छ छेक भन्छ
हामी त साच्चैकै स्वाधीन रहन्छौँ क्या। अनि जारी गरे कि ल तँलाई देखाइदिन्छु भन्छ, नाकाबन्दी लाउँछ, के गर्छ, मान्छे तान्छ, होइन मिलेका दलहरूलाई छरल दिन्छ। भनिसकेपछि स्वाभाविक एउटा मान्छेको मनमा त्यो आउँछ, एउटा पार्टीको मनमा त्यो आउँछ। समय र घटनाले पनि ल्याएको हुँदा यो आउँछ नि, जोसुकैको मान्छेको मनमा आउँछ। त्यो कति समयसम्म आउँछ, यो आर्यघाटबाट फर्काउँदाखेरि यो जिन्दगी भने यस्तै हो भनेर चाहिँ कहाँसम्म आइपुग्छ त्यो दोस्रो कुरा, तर आउँछ। संविधान जारी गर्ने प्रक्रियामा जे हरकतहरू भए त्यसले पनि एउटा ओहो साँच्चीकै हामी स्वाधीन छैनछौँ क्या हो। त्यस कारणले व्यक्ति स्वतन्त्र भयो, यो व्यक्ति त कराइयो। यो मधेसको मधेसलाई चुनावमा सहभागी गराउने प्रस्तावमा उनीहरूलाई पनि लिएर सँगसँगै लिएर जाने जुन एउटा राष्ट्रिय भावधाराको कुरा छ, त्यसमा चाहिँ नि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा? पार्टीगत धारणाभन्दा पनि तपाईँले व्यक्तिगत रूपमा के गरी सोच्नु भएको छ त्यो कुरालाई, यो समस्यालाई? मैले आफ्नो विचार अगाडि पनि राखेको छु, तिनवटा कामहरू गरौँ। सबैभन्दा पहिला हामी स्थानीय तहको, प्रदेशको, केन्द्रको निर्वाचन हामीले एउटा सहमति गर्न सक्छौँ, यो टाइममा यसरी हामी गर्छौँ, त्यो कमिटमेन्टका साथ स्थानीय तहको निर्वाचनमा जाउँ। सीमाङ्कन लगायतका जति पनि विषयहरू हुन्, संविधान संशोधन आज त्यो प्रवेश गराएर टुङ्गो लाग्नेवाला पनि छैन। त्यसले गर्दाखेरि एउटा शक्तिशाली चाहिँ आयोग बनाउने, त्यसले सबै सीमाङ्कनलाई हेर्न सक्ने र अरू कामहरू पनि गर्न सक्ने भन्ने चाहिँ बनाऊ, होइन अरू कुराहरूलाई पनि, किनभने एमाले पनि सबै नभइकन त हुँदैन, त्यो एउटा सहमति खोजेर चाहिँ जाने भन्ने कुराहरू चाहिँ बनाऊ। र मुख्य रूपमा के छ भने स्थानीय तह पछि अहिले मैले डेट डेटको कुरा भने, प्रदेश, केन्द्र यो भइरहँदाखेरि स्थानीय तहले प्रदेशलाई कमजोर बनाउँदैन भन्ने कुराको एसर पनि उहाँहरूले यसो हेर्दाखेरि खोजेको देख्छु मैले। त्यसलाई यिनीहरू आफ्ना आफ्ना ठाउँमा हिँडेर चल्ने, एकले अर्कालाई चाहिँ निषेध गर्ने, कमजोर बनाउने काम चाहिँ कसैले पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि केन्द्रको प्रदेशमा आउँछ र स्थानीय आफैले चाहिँ गभर्न गर्ने हो। त्यस हिसाबबाट आफ्नो क्षेत्राधिकारको बारेमा चाहिँ अलिकति राजनीतिक रूपमा संवादबाट अलिकति स्पष्ट उधार हुनु पऱ्यो, उधार तिन दल उधार त्यसका लागि हो। यी तिनवटा विषयमा, यो तिनवटा विषयभन्दा चौथो विषय नै छैन, विषय चौथो छैन। उनीहरूलाई विश्वासमा चाहिँ कसरी लिने त यत्रो विधि अविश्वास? होइन, एउटा कुरा के छ भने तैँले जेसुकै भन् म मान्दै मान्दिनँ भन्नेबाट हिँड्यो भने त केही पनि हुँदैन। तैँले जेसुकै भन्, तपाईँले जे भनिदिए पनि नहुने भएपछि त, अनि नहुने नहुने कुराहरू चाहिँ लेख्दै लेख्दै जाने, अनि मुलुक पनि त्यो कुरा, त्यो त सम्भव छैन। जे जायज हो त्यो कुरालाई चाहिँ सबै एक ठाउँमा आऊ। यो तिनटै ठुला दलका तपाईँहरू जस्ता समान विचार राख्ने युवा नेतृत्वले यसमा चाहिँ मध्यस्थता गर्न खोज्यो भने के हुन्छ? हामीले धेरै प्रयास गरे, तर के छ भने हाम्रो चाहिँ सँगै बस्दाखेरि त धेरै कुराहरू मिलेर आउँछ, कहिले कहिले 170% मिल्छ, तर नमिल्ने कहाँ हो नै थाहा छैन। तर 170% परिणाम आउँदैन किनभने उहाँहरूले उता कता कन्भे गर्न सक्नुहुन्न, अर्कोले अर्को गर्न सक्दैन, कन्भिन्स गर्न सक्दैन, हामी त आइरहेका हुन्छौँ। देशलाई केन्द्र भागमा राख्ने, डेमोक्रेसीलाई केन्द्र भागमा राख्ने हो भने, परिवर्तनलाई केन्द्र भागमा राख्ने हो भने नमिल्नुपर्ने कुराहरू के छन्? कुरै छैन। तर आफूलाई केन्द्र भागमा राख्ने हो भने अहिले पार्टीका जो नेताका इगो छन् ती इगोलाई त हामीले चाहिँ पुरा गर्न त सक्दैनौँ। उनीहरूका कन्फ्लिक्टलाई सबैलाई मिल्ने गरी त गर्न सक्दैनौँ। सिस्टममा, पद्धतिमा आउनु पऱ्यो, दलहरू एउटा पद्धतिमा आउनु पऱ्यो, अन्तत फैसला गर्ने जनताले नै हो भनेपछि निर्वाचनमा आउनु पऱ्यो, त्यसबाट नै सबै कुराको फैसला हुन्छ। निर्वाचन मैले जित्छु र मैले हार्छु भन्ने आधारमा हुने कुरा होइन, मेरो बेला भएको छ र भएको छैन भन्ने बेला होइन, यो त आवधिक निर्वाचन हो, अथवा तोकिएको समयमा जस्तो भए पनि हुनुपर्छ। ए मिलेको छैन परिस्थिति भन, अलि उता सारौँ, अलि यता ल्याउँ भन्ने विषय नै होइन यो, तर हामीले निर्वाचनलाई त्यस्तै खेलाची विषय ठानिदिएको छौँ। सरकार बरु अलि अगाडि ल्याउँ र उता लैजाउँ भन्नु मिल्छ, निर्वाचन त कहिले पनि मिल्दैन नि। त्यही भएर त फिक्स डेट राखेको कारण त्यो हो नि, आवधिक निर्वाचन बनाएको कारण त्यो हो। अब हामी अलिकति विकासको कुरा पनि गरौँ। रविन्दी, तपाईँ संसदको विकास समितिको सभापति हुनुहुन्छ,
विकास समिति को सभापति भइसके पछि तपाईले देश को विकास को परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ? हाम्रो विकास भगवान भरोसेमा छ दाई। तपाई एकदमै सिनियर, हाम्रो एकदम सिनियर हुनुहुन्छ कि तपाईले पहिलादेखि हेरिरहनु भएको छ, मैले पनि हेरेको, तर म अहिले भित्र पसिसके पछाडि त्यसको सबै कुराहरू हेर्दाखेरि साँच्चिकै डोनर ड्रिभन अथवा दाताहरूले चलाएको, दाताहरूको इच्छाको, केन्द्रीय ठालुहरूले को इच्छाको, साँच्चिकै प्लानिङ, साँच्चिकै निडबेस, साँच्चिकै इफेक्टिभ, साँच्चिकै टाइमली सिद्ध्याउने, साँच्चिकै कमिटमेन्ट, प्रतिबद्धता भएको, इच्छा शक्ति सहितको भिजुअलाइज अथवा हाम्रो आवश्यकता, हाम्रा रिसोर्सहरूले यति बेनिफिट दिन्छ भनेर एउटा मूल्याङ्कन गरेर अगाडि बढेको विकास छैन, ह्याफाजटली हिँडिरहेछ। यस्तो विकासले हामीलाई कहीँ पनि पुर्याउँदैन। सबैभन्दा मैले देखेको यो मुख्य रूपमा राम्रो मास्टर प्लान हाम्रा हामीलाई चाहिँ ल देशभरि रोड हाम्रो एक नम्बर हो। अहिले हामी पूर्वाधारको विकासको प्रारम्भ गर्नेहरू देशको लागि, जुन देशको लागि पनि रोड पहिलो हुन्छ, नदी रिसोर्सको हिसाबले नदी, त्यसपछि सडक, अनि त्यही सडकमा उभिएर नै अरू पूर्वाधारको विकास गर्ने हो। के हामीले चाहिँ हाम्रो देशमा चाहिने रणनीतिक सडकहरू, स्ट्राटेजिक रोडहरूको चाहिँ हाम्रो यो हो भनेर क्लियर गर्न सकेका छौँ? अस्ति हामीले बनाउन लगायौँ सरकारलाई बनाऊ भनेर, अस्ति पेस भयो होइन, केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा अगाडि नै लगाएका थियौँ हामीले। तर अनि त्यसअनुसार प्लानिङ हुन्छ त, त्यसअनुसार बजेट एलोकेसन हुन्छ, छुट्याइन्छ, छुट्टिँदैन नि। योजना एकातिर छ, कार्यक्रम एकातिर छ, बजेट अर्कोतर्फ छ। एकातिर आँधी छ, एकातिर झलुङ्गो छ, एकातिर नदी छ, पुल अर्कोतर्फ छ। हाम्रो विकासको योजना एकदम योजनाबद्ध ढङ्गले हामी अगाडि जान नसकेको कुरा यो। हामीले प्राथमिकता दिने विषयहरू के हुन्? जुन देश जुन कुराले रोजगारी सृजना गर्छ, आर्थिक वृद्धि हुन्छ, पूर्वाधारको विकास हुन्छ, धेरैभन्दा धेरै जनतालाई चाहिँ नागरिकहरूलाई परिचालन गर्न सकिन्छ, त्यसलाई फाइन्डिङ गरेर नयाँ सेक्टरहरू के हुन् त्यसलाई पत्ता लगाएर चाहिँ हामीले योजना बनाएर अगाडि बढ्न सकेका छैनौँ। तेस्रो, आजसम्म दोस्रो पञ्चवर्षीय योजनादेखि आजसम्म हेर्नुहोस् अथवा चौथोदेखिबाट आजसम्म हेर्नुहोस्, कुनै पनि पञ्चवर्षीय योजनाहरूको साँच्चीकै मूल्याङ्कन भएकै छैन। अघिल्लो पञ्चवर्षीय योजना अर्कोमा लेख्दाखेरि तिनै हरफ लेख्ने हो, अलिअलि यताउति काटकुट पारेर। पहिला श्रीपाजको सरकार भन्ने ठा नेपाल सरकारले, के होला अर्को पञ्चायत भन्ने ठा बहुदलले, के होला, अथवा हामी कहाँ बेसिकल्ली हर्क गुरुङ राष्ट्रिय योजना आयोगमा हुँदाखेरि बनाएको योजनाको मात्रै फ्रेममा मात्रै जाने गएर चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन मात्रै गरेको भए पनि, कार्यान्वयन गरेको भए पनि हामीले धेरै रिजल्ट लिइसक्थ्यौँ। योजना प्रत्येक पटक बनिरहेछन्, तर त्यसको कार्यान्वयन भयो कि भएन, मोनिटरिङ गर्ने गर्ने किन भएन, किन खोजिएन, अनि नभएकोलाई कसरी गर्ने खोजिएन, त्यसले गर्दाखेरि यो अर्को। तपाईँले राम्रोसँग पर्फेक्ट सबै पूर्व तयारी गरेर पर्फेक्ट परियोजनाहरू, चाहे विकासका होस्, चाहे सामाजिक विकासका होस्, चाहे शिक्षाको होस्, स्वास्थ्यका होस्, यस्ता परियोजनाहरू एकदम सचेतनतापूर्वक अगाडि बढाइएन, त्यसलाई पनि पूर्व तयारी नगरिकन बढाइयो, जसले गर्दाखेरि तिनीहरूले रिजल्ट नदिइकन सिद्धि, जसले गर्दाखेरि हामी जुन ठाउँमा पुग्नुपर्ने हो, टार्गेट मिट गर्नुपर्ने हो, त्यो मिट गर्न सकेनौँ। त्यस कारणले चाहिँ हाम्रा योजनाहरूमा त्यसमा पूर्व तयारीको पनि अभाव छ, त्यसमा राजनीतिक अस्थिरताले काम गरिरहेछ, सरकार बदलिरहन्छ, एउटा मान्छे आउने बित्तिकै अर्को बदल्ने, कानुन त्यो छ, फेरि एकदम प्रक्रियामुखी छ, झन्झटिलो कानुन व्यवस्था छ। आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ हामीलाई चाहिँ 50 अरब निकाल्नको लागि चाहिँ एकदमै गाह्रो पर्थ्यो, आज हामीलाई चाहिँ 5-4-5 खरब एक वर्ष खर्च निकाल्नको लागि कुनै कठिन पर्दैन। 3 खरब त स्वतः हुन्छ, 3 खरब ऋण लिने हो भने त त्यसको 3 दोब्बरले चाहिँ 10 खरब त हामीले थप ऋण लिएर चाहिँ काम गर्न सक्छौँ। यसरी एराउन्ड हेर्दाखेरि 12-13 खरबसम्मको हामीले काम गर्न सक्छौँ। तर त्यसअनुसारको हाम्रो संरचना, हाम्रो क्षमता, प्राविधिक क्षमता, हाम्रो निजी क्षेत्रको क्षमता, निजी क्षेत्रको क्षमता अहिले हाम्रो बजेट खर्चको चाहिँ विकास खर्चको 21-25% मात्रै, 21-25% मात्रै खर्च गर्ने क्षमता छ, उसकै क्षमता कमजोर छ, उसको क्षमता हामी बढाउन थालेनौँ। सबै निर्वाहमुखी,
निजी क्षेत्रको क्षमता नबढाउने चाहिँ दोषी हामी पनि हो नि, राज्य पनि हो नि। सार्वजनिक क्षेत्रलाई कमजोर बनाउने अनि निजी क्षेत्रलाई बलियो बनाउने कुरामा चाहिँ लाग्दैन लाग्ने, अनि यत्तिकै रगमगिने यो यी हाम्रा विकास। अब एउटा कुरा के छ भनेदेखि नि रविनजी, 2046 सालमा काङ्ग्रेस एमाले मिलेर चाहिँ ठुलो परिवर्तन गरे, त्यो एउटा ऐतिहासिक परिवर्तन थियो होइन। निरङ्कुश राजतन्त्रबाट चाहिँ संवैधानिक राजतन्त्रमा जानु र चाहिँ एउटा पद्धतिको सुरुवात गर्नु भनेको धेरै ठुलो कुरो थियो। अनि त्यसपछि निरन्तर तपाईँहरू चाहिँ 62-63 सालसम्म अहिलेसम्म पनि शासनमै हुनुहुन्छ, कहिले काङ्ग्रेस छ कहिले एमाले छ, कहिले काङ्ग्रेस छ कहिले एमाले छ, बिचमा माओवादी पनि घुस्रिन आएको छ सरकारमा। तपाईँहरूले यो विकासलाई चाहिँ सरकारहरूले कहिले पनि पद्धतिबद्ध ढङ्गले अगाडि किन बढाउन सकेनन्? पछाडि अरू एमालेसँग एमालेको नेतृत्वमा हुँदाखेरि माधव नेपाल अथवा झलनाथ हुँदाखेरि पनि अलि ठुला पूर्वाधारका कामहरू अगाडि नबढाएको होइन, र सँगसँगै केपी ओली हुँदाखेरि पनि विकासको सन्दर्भमा बहस भयो। तर यी जम्मै भए केही तुलनात्मक रूपमा अरूको भन्दा राम्रो भएको एमालेको अवस्थामा हो। तर जति बेलासम्म राजनीति केका लागि विकासका लागि हुँदैन, राजनीति दिनदिनै सत्ता र अरू कुराको लागि मात्रै रहिरहन्छ, सरकारसँग मात्रै जोडिरहन्छ, नाफा घाटामा मात्रै जोडिरहन्छ, आफ्नो मान्छे बनाउनेमा मात्रै जोडिरहन्छ, यसले विकासको नेतृत्व गर्न सक्दैन, नम्बर वान। दोस्रो, त्यो विकासको लागि चाहिने, त्यो लक्ष्य हासिल गर्नका लागि चाहिने संरचना बनाउनतर्फ हाम्रो ध्यानै गएन, बरु भएका संरचना भत्काउनतर्फ लाग्यो, कमजोर बनाउन थाल्यो। कमजोर संरचनाले बलियो काम गर्न सक्दैन, थोत्रो गाडीले धेरै कुराहरू बोक्न सक्दैन, हिँड्नै सक्दैन, जतिसुकै लक्ष्य किटान गर्नुहोस्। हामीले हाम्रा संरचनालाई चाहिँ पुरानो फेल भइसकेको थियो, नयाँ बनाउनै सकेनौँ। जस्तो अहिले मैले भने हाम्रो नेतृत्वले सङ्घीय संरचनामा आफ्नो नयाँ भूमिका नदेखेर हो, पुरानो भूमिका सिद्धि हो भन्ने मात्रै चिन्ता गरेको छ, पुरानो भूमिकाभन्दा नयाँ कति राम्रो भूमिका आइरहेको छ त्यो देख्नै सकेको छैन। त्यो भूमिकामा उनीहरू पस्न सक्दैन, पस्न सक्दैन, एडप्ट पनि हुन सक्दो रहेनछ, त्यसलाई देख्नै सक्दो रहेनछ। जस्तो अहिले नयाँ आएको साइन्स र टेक्नोलोजी सूचना र प्रविधिसँग एडप्ट हुन नसके, जस्तो थोरै मान्छे मात्रै हुन्छन् पुराना मान्छे, 1%, 2%, 3%, 5% मात्रै हुन्छन्। हाम्रो नेताहरू चाहिँ पुरानै ढाँचा र हिँडाइबाट नयाँ रिजल्ट खोजे, त्यस कारणले यसका निम्ति हामी सबै नै दोषी छौँ, जसले गर्दाखेरि एउटा ठुलो निराशा चाहिँ सिर्जना भएको छ। अब एउटा त्यस कारणले मैले मेरो प्रयास एउटा सानो उदाहरण मैले तपाईँलाई सोध्न चाहन्छु रविनजी, अहिले कति महिना भइसक्यो, 2 वर्ष हुन लागिसक्यो, यो हाम्रो चाहिँ मुगलिनदेखि नारायणघाटसम्मको बाटो बनिसकेको छैन, दुर्घटना कति धेरै भइसक्यो, मान्छेले दुःख त्यतिकै पाइरहेको छ। चाहिँ राजधानी जस्तो ठाउँको चाहिँ सडकमा मेलम्चीले पाइप हाल्यो भनेर धुलो उडेको उडै छ अहिलेसम्म, त्यसको व्यवस्थापन गर्न सकेको छैन नि। तर हामी कहाँ संसद पनि छ, तपाईँहरू जस्तो चाहिँ विकास समितिको सभापतिहरू पनि हुनुहुन्छ, अरू सदस्यहरू पनि हुनुहुन्छ, संवेदनशीलता पनि छ, तर यो कुरामा चाहिँ ध्यान किन गइरहेको छैन सरकारको? पर्याप्त होइन, पर्याप्त ध्यान गएको सरकारको त संसदको हिसाबबाट हामीले यति धेरै राष्ट्रिय गौरवका आयोजना 3-4 भन्दा बाहेक अरू राष्ट्रिय गौरवका आयोजनाहरू नाम मात्रकै थिए, बोर्डमा मात्रै थिए, त्यसलाई एक्टिभेट गराएर यो ठाउँसम्म हामीले नै ल्याएको यो संसदको विकास समिति, म त्यस कुरामा आफू गर्व पनि गर्छु। उत्तर दक्षिण राजमार्ग र कतिपय यस्ता कामहरूलाई अगाडि बढाएको, मुलिन नारायणगढको पनि हामीले नै अगाडि बढाउन लगाएको। तर यहाँ के छ भने टेन्डर पार्ने निर्माण व्यवसायीको पनि त्यो हात लिने, प्राविधिकसँग मिल्ने, त्यसलाई अल्झाउने र अनेकन ढिलो गराउने, एक त उनीहरूको क्षमता पनि छैन, अर्को नियत पनि कतिपय सन्दर्भमा राम्रो छैन। यो नियत ठेकेदारको मात्रै होइन, प्राविधिक सरकारको, अनि त्यहीबाट फाइदा लिन खोज्ने चाहिँ सरकारका मान्छेहरू छन्। यसले गर्दाखेरि हाम्रा कामहरू अगाडि जान सकिरहेको छैन। अर्को भनेको, हामीले भोलि यस्तो काम गर्दा के हुनसक्छ, परिणाम के आउँछ भन्ने कहिले पनि सोचेनौँ। मेलम्चीको पाइप उ गर्दाखेरि के आउँछ, यसलाई हामी कसरी गर्ने, यद्यपि हामीले चाहिँ 40 दिनमा गर्न सक्ने, 40 दिन लगाइसक्यो, तर त्यो संसारको अझ त्यो रिजल्ट दिन सक्ने क्षमता छैन। एउटा चाहिँ अहिले तपाईँले काठमाडौँमा जति पनि मेलम्चीको पाइपले बिगारेको टेन्डर एउटाको नाममा परेको छ सबैतिरका, औ भन्नुहोस् त त्यसले सबै गर्न सक्छ? 700-800 पुलमा चाहिँ 5-7 हातमा करिब करिब सबै पुलहरू छन्, अनि गर्न सक्छ होइन? हामीले चाहिँ सार्वजनिक खरिदेन संशोधन गऱ्यौँ, कतिपय संशोधन चाहिँ अब म लमेकर हुँ, हामीले संशोधन पठाएको कुरा चाहिँ माथि गएर चाहिँ फेरि सरकारका ठाउँमा
यता र उता पारेर लिएर आएको हुन्छ भने कहिले कहिले त के फिल हुन्छ भने साँच्चै कि हामी लमेकर हो हामीले के राखेका थियौँ भने एउटा आयोजना एउटा पुल अथवा एउटा सडक उसले लिएको 80% नसकिकन अर्को नदिने अथवा उसले धरोटी राखेको उसको जति क्यापासिटी हो बिल्डिङ क्यापासिटी 10 करोड छ भने 10 करोडको कामको भन्दा बाहेकको चाहिँ बढी आयो भने नदिने उनीहरू मर्च हुने अथवा चाहिँ उनीहरूले आफूलाई संस्थागत रूपमा अगाडि बढाउनु पर्छ भन्ने जस्ता मान्यताहरू चाहिँ हटाइदिए एउटा मात्रै के रह्यो भने लो बिडिङको समस्या समाधान गर्नको निम्ति 15%भन्दा बिलो बोलेछ भने होइन त्यो बिलो बोलेमध्येको 50% चाहिँ उसले धरोटीमा राख्नुपर्ने 5% सोधेर राख्नु पर्थ्यो त्यसले गर्दा धेरै लो बिडिङ चाहिँ हुँदैन भनेपछि हामी कहाँ ऐन नियम कानुनहरू पनि विकास मैत्री छैन त्यो प्राविधिक र ठेकेदारहरूले नै चाहिँ यो सबै नियम कानुन सबैलाई चाहिँ यसमा मिलो मत हो यसमा जति मिले मत हो सिन्डिकेट जे जे भन्नुहुन्छ भयङ्कर डर लाग्दो सबै पार्टीका उत्तिकै सम्बन्ध अब पार्टी हरेक पार्टीहरू आउँदा कोहीले कम गर्ला कोहीले बेसी गर्ला कोही त त्यही चुर्लोमा हुन्छ जस्तो म केही नेताहरू देखिरहेको छु अहिले म नाम भन्दिनँ उहाँहरूलाई त्यो प्रोजेक्ट बन्ने नबन्नेसम्म मतलबै छैन त्यसबाट के बेनिफिट लिने भन्ने कुरासम्म मतलब मेलम्ची आएपछि मेलम्चीबाट फाइदा मात्रै लिएँ तर मेलम्ची कहिले पनि अगाडि बढेन नि किन मेलम्चीका गाडी चढे मेलम्चीका अनेकन गरे अनेकन गरे त्यसले गर्दा म हेर्दैछु त्यो त्यो कुरा त्यसले गर्दा हामीले अहिले हाम्रो समितिको पनि सीमा छ तर हामीले म्याक्सिमम् प्रयास गरिरहेछौँ म्याक्सिमम् प्रयास गरिरहेछौँ तर जति बेलासम्म नेताहरूको सोच विकास त भाषण गरिदिने मात्रै कुरा हो बोलिदिने मात्रै कुरा हो तपाईँले जस्तो केन्द्रमा बिगारिरहेछ तल फिल्डमा गएर मात्रै हेरेर के गर्नुहुन्छ दुइटै ठाउँमा अट्काउनुपर्छ फिल्डमा जानुहोस् ती फिल्डमा जाँदा त सबै केन्द्रका जान्छन् सब राम्रो राम्रो छ भनिदिन्छन् प्रधानमन्त्री जाँदा दिन हाम्रो आँखाबाट हेरेका कुराहरू पनि हेर्नुहोस् न नागरिकका आँखाबाट हेरेका कुरा हेर्नुहोस् थर्ड पार्टी अनुगमन गराउनुहोस् त्यसको रिपोर्ट हेर्नुहोस् म पनि म संसदीय अनुगमनमा गए पनि मैले थर्ड पार्टी अनुगमन थर्ड गराइनँ भने मैले सबै देख्दिनँ मेरो अगाडि त यो पनि राम्रो भएछ यो पनि राम्रो भएछ यो पनि राम्रो भएछ भन्छ अझ प्रधानमन्त्रीको अगाडि कसो भन्ला भनिसकेपछि हामी त्यसका आधारमा कहाँ कसले हो त सबै अनि तपाईँले जहाँ पिन पोइन्ट गरेर हान्नुपर्नेछ हिर्काउनु पर्नेछ र समाधान खोज्नुपर्नेछ अनि त्यहीसँग मिलेर समाधान कहाँ निस्कन्छ फेरि हामी कहाँ त्यो कनेक्सन एकदमै राम्रो छैन त्यस कारणले तिनवटा कुरा एउटा अबको राजनीति विकासका लागि योजनाबद्ध विकास र त्यसको प्रभावकारी कार्यान्वयन र त्यसको ठिक मोनिटरिङ रिजल्ट बेसको काम हाम्रो पर्याप्त क्षमता विकास विकास मैत्री कानुन र व्यवस्थाहरू विकास मैत्री राजनीति विकास मैत्री वातावरण मन्त्रालयहरूको समन्वय सरकारका सबै निकायहरूको बिचको समन्वय र एउटा गोल बनाएर विकासमा सुरक्षामा जस्तै परराष्ट्रमा जस्तै विकासका निम्ति राष्ट्रिय सहमति र अगाडि बढ्ने कुरा गर्यो भने मात्रै हामी अगाडि जान सक्छौँ नत्र भने हामी पछाडि परिसकेका छौँ त्यसो आशा त छोड्नु भएको छैन होइन म त पुरा आशावादी छु त म एकदमै आशावादी छु म त्यसको निम्ति लागिरहेको छु कि यो निराशा हुनु भनेको त हामी सम्पूर्ण रूपमा चाहिँ विकास भविष्य छैन भन्नु विकासलाई चाहिँ निर्देशित गर्ने एउटा राष्ट्र नीति बन्छ त अब बन्नै पर्दछ बन्नै पर्दछ यद्यपि हामीले चाहिँ अब कस्तो दुर्भाग्य हुन्छ भने बन्द हडताल नगर्ने भनेर सबले घोषणापत्र लेख्यो यसमा पनि लेख्यो संविधानमा चाहिँ एक प्रकारले त्यो कुरालाई एस्योर गरायो अब यसो आफूलाई मन नपर्ने बित्तिकै चाहिँ बन्द हडताल गरिदिने होइन अस्ति चाहिँ नयाँ शक्ति गर्दा गर्दा बाबुराम भट्टराई पनि नयाँ शक्ति पनि भन्ने पनि पुरानो तरिका अप्नाउने हामीलाई रिस उठ्ने बित्तिकै हामीले केही पनि देख्दैनौँ एउटा के भर पर्नुपर्छ नि मसँग अदालत छ मसँग अर्को संरचना छ मैले न्याय पाउँछु हामीले न्याय पाउँछौँ सडक मात्रै न्याय दिने थालो हो अनि लडाइँ झगडा मात्रै न्याय दिने थालो हो आन्दोलन मात्रै न्याय दिने थालो हो यदि यही हो भने त के चेन्ज भयो त हामीले आफूले निर्माण गरेका संरचनाप्रति भरोसा गर्नुपर्दछ सोसाइटीप्रति भरोसा गर्नुपर्दछ अब आजको यो वार्ताबाट दुईवटा कुरा मैले थाहा पाएँ एउटा रविन्द्रजी विकासका प्रति विश्वस्त हुनुहुन्छ एउटा नीति बन्छ भन्ने कुरामा राष्ट्र नीति बन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ अर्को चुनाव पनि हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ नि त चुनाव नभएर सुखै छैन वैशाख 31 गते नै हुन्छ म आजकोसम्म वैशाख 31 गते नै हुन्छ हुनुपर्छ र वैशाख 31 गतेसँगै निर्वाचन सम्पन्न गराउनको निम्ति मेरो एउटा मेरो लेभलबाट
हुन सक्ने सम्मका सबै प्रयासहरू चाहिँ हुन्छ। हस् तपाईँलाई धन्यवाद यो वार्ताको लागि। धन्यवाद, फेरि हामी वार्ता गर्दै गरौँ। मौका दिनु। यो थियो सांसद रविन्द्र अधिकारीसँगको वार्ता। अर्को साता हामी अर्को यस्तै वार्ता लिएर उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। धन्यवाद।